दर्शकबिन नमस्कार। एपी सेन्टरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सर्वोच्च अदालतबाट पुस 5 गते विघटन भएको प्रतिनिधि सभा पुनःस्थापित भएको छ र 13 दिनभित्रमा बाध्यात्मिक रूपमा संसदको अधिवेशन डाक्नुपर्ने भन्ने फैसलामा भनिएको छ। पूर्ण पाठ आएको छैन। भलै प्रारम्भिक रूपमा अब राजनीतिक संवैधानिक बाटोले राजनीतिक स्वरूप ग्रहण गरेको छ। आज हामी यो राजनीतिक समाधान हो अथवा यसले कतापट्टि डोर्याउँछ, चुनाव हुँदा अथवा घोषणा भएको चुनावमा पुनःस्थापित नहुँदा कता जान्थ्यो त्यतापट्टि नजाउँ। अब यता पुनःस्थापित भए पश्चातको अवस्थाको विश्लेषण गर्न हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल र अग्रज पत्रकार ध्रुवहरी अधिकारी। स्वागत छ दुईजनालाई। धन्यवाद। सबभन्दा सुरुमा मुमारामजीबाटै यो राजनीतिक समाधानको बाटो अथवा क्षति न्यूनीकरणको बाटो अथवा कस्तो बाटो पुनःस्थापित भएपछि कसरी अगाडि बढ्छ? पुनःस्थापित हुनु त यो चाहिँ संवैधानिक बाटो पनि हो, राजनीतिक बाटो पनि त्यही नै हुनु पर्थ्यो। तर राजनीतिले बाटो बिराएपछि स्वाभाविक रूपले त्यो बाटोलाई चाहिँ करेक्सन गर्ने जिम्मा चाहिँ अदालतमा पुग्यो। अदालतले चाहिँ संविधान बमोजिम यसलाई फेरि लिकमै फर्काइदियो, राजनीतिक दलतिरै फर्काइदियो। तर त्यो फर्काइदिएपछि एउटा आधारभूत परिवर्तन चाहिँ आयो। अबको संसद भनेको हिजो पुस 5 भन्दा अगाडिको संसद रहेन। यो संसदमा आधारभूत परिवर्तन के आयो भने नेपाली जनताले एउटा राजनीतिक दललाई जहाँ चाहिँ सत्ता चलाउन भनेर मत दिए, तर यस्तो राजनीतिक दलहरूले चाहिँ अथवा नेकपा भनौँ, नेकपाले चाहिँ त्यो जनमतलाई चाहिँ कहाँ विभाजित गरिदियो भने आधा सत्तापक्षीय आधा चाहिँ प्रतिपक्षीय हुने बाध्यता चाहिँ त्यो बाध्यतामा लगिदियो आफ्नै पार्टीलाई। त्यसैले त्यसबाट आउने जुन राजनीतिक असन्तुलन हो, त्यो पोलिटिकल इक्लिबिरियमको जुन चाहिँ अवस्था हो, त्यो चाहिँ भत्कियो। त्यो भत्किएपछि काङ्ग्रेस निर्णायक भएर आयो, जसलाई प्रतिपक्षमा अर्को 5 वर्षका लागि प्रतिपक्षमा बस्न भनेर जनादेश छ, ऊ सबभन्दा निर्णायक भनेर आयो। भनेपछि राजनीतिको मूल प्रस्तावना, जनमतको मूल प्रस्तावना नै उल्ट्यो। भनेपछि यस्तो अभूतपूर्व ढङ्गको परिवर्तन भनौँ न, राजनीतिक परिवर्तन बिरलै देख्न पाइन्छ। तपाईँको चाहिँ प्रारम्भिक टिप्पणी पुनःस्थापना भए पछाडिको राजनैतिक कार्यदिशाको विषयमा? अब कस्तो भने संवैधानिक र कानुनी हिसाबले चाहिँ यो समस्या, यो चुनौती चाहिँ सम्बोधन भयो। तर अब फेरि राजनीतिक चाहिँ दृश्यपटलमा गयो फेरि त्यो। र अब के भयो भने कहाँको परिस्थितिमा पुग्यो भने पुस 5 गतेभन्दा अगाडि भने पुस 4 गतेको स्थितिमा पुग्यो। त्यतिखेर हो अवस्थामा पुग्नु भने गार्राङ्गुर र के यस्तै त थियो नि, ती पुग्यो। तीबाट सुरु गर्नु, त्योभन्दा अझै अगाडि बढ्यो होला नि। निर्वाचन आयोगमा जाने, दाबी विरोध गर्नेदेखि लिएर अब एक पार्टी नरहने करिब प्राविधिक बाहेक त सुनिश्चित भयो। सरकार बनाउने याचनाका लागि शेरबहादुर देउवा कहाँ जानुपर्ने भयो, जसपाकासँग जानुपर्ने भयो। एउटै चुनाव चिन्ह लिएर एउटै पार्टीको ब्यानरमा उठ्नेहरू वर्गीय दुश्मन भयो, अरू जीवहरू मित्र शक्ति हुन थाले। अब त्यो चाहिँ अन्तर्विरोध त देखियो नै, कुरै छैन, देखिनुपर्ने नै देखियो। तर समस्या के देखिन्छ भने तपाईँले प्राविधिक रूपले बाँकी त हो नि भन्नुभयो, तर जे समस्या परेको छ अहिले त्यही प्राविधिक रूपले परेको छ। किनभने निर्वाचन आयोगले पनि अब तपाईँहरू फुटेको चाहिँ नि पुर्याउने किसिमको चाहिँ आधारहरू योहरू देखाउनुहोस् भनेको छ, उसले देखाउन सकेको स्थिति छैन। फेरि अहिले ओली पक्षलाई त देखाउनु पनि परेको छैन, हतार केही छैन, हामी एउटै छौँ भनेर भन्दैखेरि लाभ हुने स्थिति भयो है। अब त्यसैले के भने यस्तो अवस्था चाहिँ नि पहिले पनि 46 साल पछिको अवस्थामा पनि गिरिजाप्रसाद कोइरालाको टाइममा पनि 3674 भन्ने एउटा समस्या आएको थियो। त्यसैबाट चाहिँ नि फेरि चुनावमै पनि जानु पर्यो त्यो बेला। त्यसपछि त्यो चुनाव हार्यो पनि काङ्ग्रेसले, भने मतलब अब उसमा विपक्षमा बस्नुपर्ने अवस्थामा पुग्यो। भनेपछि यो चाहिँ पहिलोचोटि भएको होइन। हामीले यद्यपि अहिलेको संविधान अनुसार चाहिँ पहिलोचोटि भएको हो, तर के भने 46 साल पछिको सन्दर्भ हेर्ने हो भने त यो कहिले पुनःस्थापना भएको छ, कहिले भएको छैन, यस्तो यस्तो हुँदै आएको छ। अब यो घटनाक्रमले चाहिँ नि अहिलेको सन्दर्भमा यो देखियो र के चाहिँ आधारमा गरियो भन्ने लाग्छ भने अब यो त ठुल्ठुला संवैधानिक कानुनका ज्ञाता, संविधानका विद होइन, बडा वकिलहरू, कालो कोट लाएर हिँड्नेहरू, हाम्रो पनि कालो पोसाक छ आज छन् त, संजोग परे होला। अनि उहाँहरूले चाहिँ नि के भने त्यसलाई चाहिँ जसरी व्याख्या गर्नुभयो त्यो व्याख्याको अगाडि हामी त अब यो पर्यवेक्षक मात्रै हौँ होइन। हामीले
त्यो कानुनी जटिलताको भित्र प्रवेश गर्न सक्दैनौँ र हामी चाहँदैनौँ पनि, हामी त्यतापट्टि जाने क्षेत्राधिकार पनि होइन, हाम्रो क्षेत्राधिकारमै परेन। त्यसो भए हुनाले त्यो हेर्दाखेरि के देखिन्छ भने संविधानमा लेखेको छैन कहीँ पनि विघटन गर्नु हुन्छ भनेर कहीँ पनि लेखेको छैन, त्यसैले गर्नु हुन्थेन भनेर भन्दा त त्यो संविधानमा लेखे बमोजिमको धारामा दफामा उपदफामा के लेखेर त्यो बमोजिम छ छैन मात्र भन्ने भयो क्या। इन्टरप्रिटेसन भन्छ नि, संविधानको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने त संविधानको लाइन पढेर मात्रै होइन, त्यसमा चाहिँ के भनिन्छ जहिले पनि मैले सुने बरले भने है, अलिअलि वकिलहरूको सङ्गत त अलिअलि गरे हो नि मैले पनि, जस्तो स्वर्गीय गणेशराज शर्माजी भयो, अहिलेकै महाधिवक्ता चाहिने पहिलेको के अरे बद्रीबहादुर कार्की भयो, युवराज सङ्ग्रौलाजीहरू भयो, उहाँहरूसँग चाहिने ओपिनियनहरू सुनिन्थ्यो। त्यसबाट के बुझिन्छ भनेदेखि चाहिँ लेटर एन्ड स्पिरिट भन्छ क्या, अक्षर र आशय, अक्षर र अभिप्राय दुइटै मिलाएर इन्टरप्रिटेसन गर्नुपर्छ, व्याख्या गर्नुपर्छ भन्ने छ। यहाँ त के भने अक्षरमा लेखेर रहन्छ, त्यसैले चाहिँ नि अब मिलेन यो विघटन गर्न भन्ने लाइनमा गयो क्या। यद्यपि अब संवैधानिक के अरे यो संसदीय अभ्यास भएका देशहरूको र आफ्नै देशको पनि विगतको अनुभव हेर्ने हो भनेदेखि त त्यो व्याख्यामा त प्रधानमन्त्रीको चाहिँ नि अधिकार हुन्छ विघटन गर्न जाने होइन। अब यो त्यो कुरालाई अहिले थाती राखियो के भने त्यहाँ धारामा दफामा छैन, त्यसैले त्यो धाराबाट पानी आएन, त्यसैले अब मिलेन भन्ने कुरो मात्रै आयो। अब यसले एक किसिमको अब फैसला भइसकेपछि त्यसलाई मान्नुपर्ने कुरो त आफ्नो ठाउँमा छँदैछ, तर व्याख्या विश्लेषण त हुँदै रहन्छ, यो रोकिने कुरो पनि छैन। तर के भनेदेखि यसले संवैधानिक र कानुनी जटिलतालाई तत्काललाई सम्बोधन गर्यो, तत्काललाई। तर पछि गएपछि चाहिँ नि पछि के धेरै पछि होइन, अलि अगाडि देखिन थाल्छ। त्यसैले हामी दृश्यपटलमा के आउँदै जान्छन् अब हामी हेर्दै जानुपर्ने परिस्थितिमा पुगेका छौँ। मोहरामजी, यो 13 दिनभित्रमा अब प्रधानमन्त्रीले यसलाई सर्वोच्चको फैसलालाई सम्मान गर्ने तर तत्काल राजीनामा नदिने भन्ने पछाडि कोर्स कसरी अगाडि बढ्छ? अब कोर्स अहिले अघि ध्रुव दाइले भन्नुभयो नि, दाजुले भने जस्तै एउटा कुरा के हो भन्दाखेरि सरकार बनाउन एक चरण सरकार बनाउन कोही इच्छुक छ अथवा चाहिँ त्यो सम्भव छ भने आऊ भनेर त्यो नभएको अवस्थामा विघटन गरेको भए त्यसको अरू कानुनी आधार पनि खोजिँदैन्थ्यो होला, संवैधानिक आधार पनि खोजिँदैन्थ्यो होला। यहाँ भयो के भने राष्ट्रपतिले पनि कुनै पनि संसदले आफ्नो चाहिँ बिजनेस गर्न सक्छ कि सक्दैन त, सरकार अर्को बनाउन सक्ने अवस्था थियो कि थिएन भन्ने कोणबाट हेर्दा त्यहाँ जाँदै गएन संसद होइन। 81 चाहिँ त्यो प्रधानमन्त्रीले आफ्नो अधिकार भनेर विघटन गर्नुभयो। त्यो विघटन गरिसकेपछि अब चाहिँ कहाँ आएको छ भने यदि नेपाली कङ्ग्रेसले तपाईँले जुन अबको कोर्स भन्नुहुन्छ, अब फेरि संविधान बमोजिम विघटन गर्ने ठाउँ छ बरु भन्छु म। त्यो के हो भने पहिलो कुरा त कसैले पनि सरकार बनाउन इच्छुक देखाएन। त्यो इच्छा चाहिँ ओलीजीले देखाएर अथवा चाहिँ प्रचण्ड र माधवजीले देखाएर भएन। उहाँहरूका दुईटा पार्टी निर्वाचन आयोग बमोजिम दुईटा पार्टी भयो अरे भोलि, त्यो हुन्छन् नै ढिलो चाँडो, त्यो त होइन, त्यो त हुन्छन् नै। त्यो दुईटा भइसकेपछि पनि उहाँहरूले चाहेर कि त उहाँहरू फेरि मिल्नु पर्यो, नत्र त्यो उहाँहरू मिल्ने अवस्था छँदै चाहिँ छैन, त्यो सम्भावनाकै अन्त्य छ। र काङ्ग्रेसले यदि चाहिँ होइन हामी चाहिँ सरकारमा जान इच्छुक छैनौँ भनिदिने हो भने फेरि विघटनमा जानुपर्छ, निर्वाचन जानुपर्ने स्थिति हुन्छ। यदि नेपाली कङ्ग्रेसले दुईटै पक्ष केपी पक्षकामा पनि के अरे प्रचण्ड दाहाल पक्षकोमा के अरे दाहाल नेपाल पक्षमा पनि म सरकारमा जान्न मात्रै होइन म नेतृत्व पनि लिन्न भन्यो भने अर्को सरकार बन्ने त सम्भावना छैन। अर्को सरकार नबन्ने सम्भावना भयो भने त निर्वाचनमै जाने हो। त्यो एउटा संवैधानिक फेरि विघटन हुन्छ। हिजो असंवैधानिक विघटन भयो, त्यही एउटा पोइन्ट चाहिँ अर्को सरकार बन्ने हदसम्म त्यो अप्सन दिएको भए त्यो पनि कानुनी ढङ्ग संवैधानिक ढङ्गले नै हुन्थ्यो होइन। त्यस कारणले एउटा कुरा त यो भइहाल्यो। अर्को चाहिँ अब दोस्रोमा तपाईँ आउनुभयो भने यदि प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने आदि इत्यादि कुराहरू छन् नेपालमा, नैतिकता कस्तो छ भन्ने कुरा त्यो हामीले राजनीति र नैतिकतालाई अब एकै ठाउँ नराखौँ होइन हाम्रो देशमा। अब ओलीजीलाई यदि मानौँ काङ्ग्रेसले चाहिँ ओलीजीलाई नै कन्टिन्यू गर्ने भयो होइन, ओलीजीलाई तपाईँले नै सरकार बनाउनुहोस्, हामी बाहिरबाट सहयोग गर्छन् भन्ने एउटा कुरा विश्वासको मत दिन्छौँ, हामी सरकारमा आउँदैनौँ भन्ने एउटा
अर्को पक्ष चाहिँ रहने भयो हामी पनि हामीले नेतृत्व गर्छौँ भन्दाखेरि ओलीजीले उनीहरूलाई सुम्पिनु पर्यो, काङ्ग्रेसलाई चाहिँ सरकार बनाउनका लागि सुम्पिनु पर्यो, एउटा दोस्रो विकल्प। र तेस्रो चाहिँ के हो भने अब जनता समाजवादी पार्टी जो अहिले अलिकति उहाँहरूको बिचमा पनि कुराहरू चलिरहेछ, त्यो कङ्ग्रेस चाहिँ आफ्नो अभिमत केही पनि जाहेर गरेका छैन, किनभने तपाईँहरू कानुनी रूपमा अलग अलग पार्टी नहुँदै त उनीहरूले कसरी डिल गर्ने भन्ने कुरा छ होइन। र यी तीनवटा पार्टी जसले यो असंवैधानिक कदम हो भनेर राजनीतिक निर्णय गरे होइन, त्यसमा चाहिँ जनता समाजवादी पार्टी पनि यो असंवैधानिक कदम हो भनेको थियो, काङ्ग्रेसले पनि असंवैधानिक कदम भनेको थियो र माधव नेपाल केपी ओली समूह त हुँदै भयो। र यो चाहिँ संविधानको रक्षा र अबको राजनीतिक एलाइनमेन्ट यसरी गर्नुपर्छ भन्ने चाहिँ ओपिनियन चाहिँ आइरहेको छ। चौथो चाहिँ यस्तो पनि हुनसक्छ कि जस्तो प्रचण्ड नेपाल पक्षको अहिले देखिँदा प्राविधिक रूपमा कसैले 87 पुर्याउला, कसैले 90 पुर्याउला, तर त्यतापट्टिको पल्ला भारी हुने बित्तिकै सत्ता र शक्तिसँग त सङ्ख्या पनि जोडिन्छ नि त। अनि अरू 10-12वटा सिट थपिएर अनि त्यस पछाडि जसपा पनि जोडियो भने त फेरि कङ्ग्रेस र केपी पक्ष नआइ पनि त सरकार बन्ने गुन्जायस हुन्छ नि। त्यो चाहिँ हुन्छ यदि उल्लेख्य मात्रामा होइन। अझ यहाँ त समस्या के छ भने अहिले पनि संसदीय दलको नेता केपी ओली हो। संसदीय दलको बैठक बोलाउनको लागि प्रमुख सचेतक पनि प्रधानमन्त्रीले चाह्यो भने उसै दिन संसदीय दलको नेताले प्रमुख सचेतक तुरुन्तै फेरिदिन सक्छ। र त्यो मुख्यमन्त्रीले कर्णालीमा फेरे हो, त्यो भइदियो भने संसदीय दलको बैठक बोलाउनै कठिन छ। र अर्को चाहिँ के हो त भन्दाखेरि व्हिप जारी गर्न सक्ने अधिकार छ होइन, व्हिप जारी गर्न सक्ने अधिकार छ संसदीय दलको नेतालाई। अब उहाँले चाहिँ जहाँ मत हाल्न भन्नुहुन्छ त्यहाँ मत हालेन भने त सांसदलाई कारबाही गर्ने अधिकार छ। फेरि अर्को हेर्नुहोस् बडो जटिल कुरा। र त्यो कारबाही गर्नको लागि फेरि सभामुखको पनि भूमिका रहन्छ। त्यसमाले सभामुख फेरि अर्को पक्षको छ। मतलब यो उहाँहरूको चाहिँ एउटै राजनीतिक पार्टी सत्तामा गएको पार्टी जब विभाजित हुन्छ नि त्यसका उहाँहरूले भागभण्डामा धेरै कुरा गर्नुभएको छ होइन। त्यसले ल्याउने जुन चाहिँ परिणाम हो त्यो परिणाम यति जेलिएको हुन्छ कि त्यो आज नै अहिले भर्खरै भन्नुहोस् न। अब निर्वाचन आयोगलाई पनि हिजो जस्तो निर्वाचन गराउने भए पो चाँडो चाहिँ उसले पार्टी विभाजन भएको दिनु पर्थ्यो होइन। पार्टी विभाजन भएपछि ल तिमीहरूको वैधानिक भयो, यो चाहिँ निर्वाचन हुने जस्तो सर्वोच्चको फैसला नहुँदा त उ त्यतिकै पर्खेर बसेको थियो भने अब त मिनिमम चाहिँ 2 महिनाभित्र चाहिँ छिनोफानो गर्ने भन्ने छ। निर्वाचन आयोगले त 2 महिना टाइम लिइदिन सक्छ। हेर्नुहोस् अब 2 महिनासम्म त यो अनिर्णयको बन्दी त भइरहन्छ। त्यो संसद बोलाए पनि केही पनि डिसिजन नहुने स्थिति बन्न सक्छ। र ओली चाहिँ कन्टिन्यू 2 महिना त उहाँ नै प्रधानमन्त्री हुने कुरो भयो फेरि होइन। त्यसलाई काम चलाऊ प्रधानमन्त्री भन्ने कि के प्रधानमन्त्री भन्ने त अब अर्को समस्या छ। अब काम चलाऊ भन्नै भएन, किनभने त उहाँलाई त त्यो सर्वोच्च फैसलाबाट त फेरि पावरफुलै प्रधानमन्त्री संसदै छ त। संसद भएको संसदको निर्वाचित प्रधानमन्त्री अब कहाँ काम चलाउको प्रश्न अब त हिजो अब भन्नुहोस् न। अब यो डिफाइन नहुन्जेलसम्म उहाँ चाहिँ बहुमतको अल्पमतको यी सबै कुरा कानुनी रूपमा हेर्दा त उहाँ त बहुमतकै प्रधानमन्त्री हुनुहुन्छ भनेपछि त समस्या चाहिँ अझै पनि निर्वाचन आयोगले जबसम्म उहाँहरूलाई 2टा पार्टी भएको सर्टिफिकेट दिँदैन तबसम्म उहाँहरूले अरू पार्टीहरूसँगको एलाइन गरेर सरकार बनाउने प्रक्रिया पनि जटिल छ। यो संसद पुनर्स्थापना भएपछि चाहिँ केपी ओलीको अथवा उहाँको पक्षको चाहिँ सर्वनाश भयो, हार भयो, अब सकियो नासियो भने जस्तो लाग्थ्यो। त्यो दिन त्यस्तै पनि देखिन्थ्यो। 2 दिन 3 दिन घटनाक्रम बढ्दै जाँदा त यो ओलीलाई त केही असर गरे जस्तै देखिँदैन त। उहाँको अभिव्यक्तिमा, उहाँको भावभङ्गीमा, उहाँको क्रियाकलापमा भावभङ्गीमा क्रियाकलापमा कुनै परिवर्तन आउँछ भन्ने हामीले अपेक्षा पनि गर्दैनौँ। किनभने लामो समयदेखि उहाँको अभिव्यक्तिको शैली अविच्छिन्नता त्यो चाहिँ देखिरह हुनाले खासै के अन्तर होला र भन्ने त एउटा थियो। तर कस्तो भइदियो भनेदेखि अब यसमा हामीले अर्को कुरा पनि हेर्नुपर्ने के छ भनेदेखि उहाँ चाहिँ मजबुत प्रधानमन्त्री भइरहनु भयो। तर अब कस्तो भयो भने उहाँलाई चोइस छ। इमिडिएटली जुन फैसला हुने बित्तिकै मान्छेहरूले तत्काल के भन्न थाल्यो भने उहाँलाई अब तत्कालै राजीनामा गर्नुपर्छ। उहाँको एउटा विकल्प भनेको त्यो होइन। त्यो विकल्प उहाँले प्रयोग गर्न चाहनु भएन, चाहनुहुन्न होला भन्ने अनुमान पनि थियो। अब त्यो अघि भन्नु मुङारामजीले नैतिकताको कुरा यस्तो उस्तो भन्ने कुरा नमिसाउँ भन्ने कुरा आएपछि कुरै आएन। अब दोस्रो भनेको चाहिँ त्यो संविधानको धारा 100 मा चाहिँ कतै व्याख्या गरिएको छ विश्वासको मत लिने
त अथवा अविश्वासको प्रस्ताव सामना गर्ने, त्यहाँ उहाँलाई चोइस छ। विश्वासको मत लिने पनि गर्न सक्नुहुन्छ होइन। ल मलाई चाहिँ अप्ठ्यारो भइरहेछ, विभिन्न तर्क वितर्क गरिरहेछन्, म चाहिँ एकचोटि विश्वासको मत लिन्छु भनेर चाहिँ प्रस्ताव पेश गर्नुभयो र त्यो विश्वासको मत पाउनुभयो गणनामा भनेदेखि, गणितले दियो भनेदेखि त उहाँ त मजबुत प्रधानमन्त्री। अर्को 1 वर्षसम्म अर्को अविश्वास प्रस्ताव ल्याउन सकिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ मजबुत प्रधानमन्त्री हुने स्थिति छ। अर्को अब उहाँले अविश्वासको प्रस्ताव सामना गर्छु, विश्वासको मततिर जान्न, भरोसा छैन भन्ने भयो भने अविश्वासको मत चाहिँ नि त्यो प्रस्ताव पारित हुन नदिनलाई उहाँले के साम दान दण्ड भेद लगायतका के चाहिँ नि उपायहरू हुन्छन् तिनीहरूको उपयोग गर्नु होला। लेटेस्ट फेस द रियालिटी। हामीले चाहिँ नि यो सामना त गर्नै पर्छ, किनभने हामीले जस्तो रोपेका थियौँ त्यस्तै उम्रेर फल्दैछ यो परिपाटीहरू। त्यसले गर्दाखेरि अब अहिले यस्तो आयो भनेर गुनासो गर्नुपर्ने पनि खासै ठाउँ छैन। अब यस्तो आउँछ, अब यसलाई कसरी सम्बोधन गर्ने जस्तो भनौँ न। अब 2072 सालपछिको परिस्थितिले पो यो कुराहरू जन्मायो। 2047 सालदेखि 72 सालमा अर्को संविधान नआउँदासम्मको परिस्थितिमा पनि त अविश्वासका प्रस्तावहरू यी विश्वासका अविश्वासका चरणहरू पार हुँदै हुँदै आए नि त। अब त्यसमा चाहिँ नि के भने 72 सालको संविधान आउँदाखेरि 47 सालको भन्दा ठुलो चाहिँ नि छलाङ माऱ्यौँ, हामीले ठुलो उपलब्धि गऱ्यौँ। हाम्रो के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्ने एउटा ठुलो महान उपलब्धि कोट अनकोटमा अब यी सब भएका छन्। अब त्यो महान उपलब्धिको सन्दर्भको एउटा कुरा भयो, त्यसले ल्याएको परिणति चाहिँ नि अहिले हामीले देख्ने बेहोर्ने परेको बेहोर्छु भन्ने आउँछ नि, एकजना कलाकारले बेला बेलामा बोल्नुहुन्छ, त्यस्तै परेको बेहोर्छु भनेर हामी मतदाताले पनि त्यही सोचेर गऱ्यौँ, उहाँहरूले पनि त्यही हिसाबले अगाडि बढ्नु भएको छ। अब परेको बेहोर्दाखेरि त्यो परिणति कहाँ जान्छ हामीले त्यो हेरेका छैनौँ। हामीलाई त कस्तो छ भनेदेखि हामीलाई यो लोकतन्त्र गणतन्त्र यो चाहिँ नि राजनीतिक अभ्यास यो उतार चढाव मात्रै बेहोर्नु हामीलाई खुला मैदान उपलब्ध भइदिए भए हुन्थ्यो। तर मलाई चिन्ता उहाँलाई पनि लाग्ला, धेरै मान्छेलाई लाग्छ कि यहाँ खेल गरिरहेछन् यस्तो यो लोकतान्त्रिक गणतन्त्रको यो अन्तर्राष्ट्रिय परिवेशहरू एकदमै बिग्रिएर गएको छ होइन। अमेरिकाको कारणले गर्दा चिनको तनाव, भारतको तनाव, चिन र भारतको बिचमा हामी हुनुको समस्या यो त एकदमै जटिल भएर गइरहेको छ। प्राथमिकता कहाँ भने कोभिडमा अथवा यो सुरक्षामा, प्राथमिकता त अझ यो सुरक्षामा हुनुपर्ने कुराहरू थियो। तर हाम्रो राजनीतिक शक्ति, हाम्रो चाहिँ नि साधन स्रोत सम्पूर्ण कुरा केमा केन्द्रित भयो भने छिना झप्टी भागभण्डा यस्तामा मात्रै केन्द्रित भयो। यो परिवेश जुन चाहिँ नि हामीलाई सुरक्षाको अवस्थाले चाहिँ नि च्याप्दै करेप्दै ल्याइरहेको छ, त्यसप्रति चाहिँ सजग हुने अथवा त्यसलाई सम्बोधन गर्ने, त्यसको रणनीति के गरी बनाउने भन्नेतिर त बिल्कुलै चाहिँ नि के बेखबर भएको जस्तो अवस्था देखिन्छ। त्यो चाहिँ बढ्ता चिन्ताको विषय हो जस्तो लाग्छ। यो प्रधानमन्त्रीमा चाहिँ ओली हुनुहुन्छ कि अथवा माधव नेपाल, प्रचण्ड, चलननाथ जो हुनुहुन्छ, हुन त उहाँहरू विगत 30 वर्षदेखि देखिएर आएका चेहराहरू हुनुहुन्छ। उहाँहरूले कहिले चाहिँ आफ्नो यसो ठाउँ चाहिँ खाली गरेर अलिकति उम्मेदवार मान्छे, उमेरदार मान्छेलाई चाहिँ नि प्रवेश गराउँ, उनीहरूलाई पनि ठिकाउँ सधाउँ होइन। जस्तो चाहिँ नि किसानले हलो जोत्दाखेरि तपाईँको एउटा चाहिँ पाको गोरु एउटा बहर गोरु जोतेर यसो चाहिँ नि दाउँछन् नि, त्यस्तो गरेरै सिकाउँदै लगायो भएदेखि आज के हुन्थ्यो। पहिले 30 वर्ष पञ्चायत भनियो, अब अहिले 31 वर्ष भइसक्यो। अब भयो के त, हामी कहाँ आइपुग्यौँ? गुणात्मक रूपमा हामी पहिले कहाँ थियौँ अहिले कहाँ भने हामी उत्साही हुनुपर्ने ठाउँमा छैनौँ कि चिन्तित हुनुपर्ने ठाउँमा आइपुगेका छौँ। यो त विचारणीय पक्ष हो। यो तपाईँ हाम्रो मथिङ्गल यसले हल्लाउँछ। तपाईँ त अब कुनै बेला प्रत्यक्ष अहिले परोक्ष नै सही कम्युनिस्ट पार्टीका पात्रका गतिविधि सबै निहाल्नु भएको छ। पुनर्स्थापना भयो, तत्काल अब निर्वाचन हुने गुन्जायस छैन। तपाईँले भने जस्तो त्यो विकल्पबारे कतिले सोचेका थिएनन्? कङ्ग्रेसलाई निर्वाचनमा जानु, अझ चाँडो निर्वाचनमा जानु फाइदा छ भन्ने उसलाई आकलन भयो। कङ्ग्रेसको सभापति बाहेकका अरूको आवाज त त्यही नै छ। त्यस्तो भयो भने अनि उसले माधव प्रचण्ड पक्षलाई समर्थन गर्दा त यो पार्टी फुट्दैन होला, समर्थन गर्नुपर्ने केपी पक्षलाई नै होला। केटी पार्टी विभाजन भएपछि मात्रै उसलाई त्यो परिणामको लाभ हुने भए त्यस्तो अवस्थाको आकलन गरेर
ऊ चाहिँ के अरे कसैलाई पनि समर्थन गर्दिनँ भनेर बस्यो भने पनि चुनावमा जाने भयो, समर्थन गर्छु भनेर भने पनि ढिलो चाँडो चुनावमा जाने भयो, सत्ताको स्वाद चाख्यो भन्ने आरोप पनि नपर्ने भयो। त्यसैले त्यो विकल्प एउटा कङ्ग्रेसको होला। तर अर्को विकल्प यी दुईटै समूह चाहिँ फेरि मिल्न सक्ने अवस्था हुन्छ कि हुँदैन त नेकपाको त त्यो मैले देख्दिनँ कि त ओलीजीले चाहिँ ब्याक गरेर म प्रधानमन्त्री हुँदैन ल पार्टी एकता जोगाएर जानुस् भनेर ओलीजीले भन्नुभयो भने प्रयासचित चाहिँ एकदम त्यो चाहिँ सम्भव होला। नत्र मैले किन देख्दिनँ भने ओलीजीले चाह्यो भने चाँडै किन हुन्छ भने ओलीजीको पार्टीमा अहिले ओलीजी समूहमा त्यो इन्टरमेडिएटरी बडी भन्छ नि, त्यो आफ्नो म्यासेज दिनका लागि उहाँले चाहिँ बिचका कुनै पनि मान्छेलाई सोध्नै पर्दैन, उहाँ सिधै चाहिँ आफ्नो कुरा त्यो एकैचोटि माइकमै यी कार्यक्रममा आएर भनिदिन सक्नुहुन्छ। तर माधव नेपाल र प्रचण्ड समूह त्यस्तो छैन। उहाँहरूको त्यो इन्टरमिडिएटरी बडी यति बलियो छ कि त्योसँग चाहिँ एक खालको चाहिँ विश्वसनीयता र विश्वास नलिकन उहाँहरूले केही गर्न सक्नुहुन्न होइन। त्यस कारणले यदि पार्टी एकता बचाउने हो भने ओलीजीले नै आफै प्रधानमन्त्रीबाट हटेर पार्टी एकतामा एकता गरेर बचाउनुहोस् र पार्टी एकता गर्ने त्यो एकदमै हाइपोथेटिकल कुरा हाइपोथेटिकल नै सही। ढिलो चाँडो प्रधानमन्त्रीमा रहन होइन, ढिलो चाँडो भनेको अब अहिले राजीनामा दिए पनि अविश्वासको प्रस्ताव एउटा कुरा सम्झाएला। तर उहाँको केही समय अगाडि उहाँले बोल्दाखेरि के भने अध्यक्ष चाहिने हो भने महाधिवेशन पर्खिनु पर्यो, प्रधानमन्त्री चाहिने हो भने अर्को चुनावसम्म पर्खिनु पर्यो भन्नुभएको थियो, छोड्छु भने जस्तो सङ्केत गर्नुभएको थियो। अब ती कुराहरू फेरिएका छन्, त्यो कुरै आउँदैन, जो चर्चामै छैन। भनेपछि राजनीतिज्ञहरूको बोलीको विश्वास गर्न सकिँदैन भन्ने कुरो चाहिँ नि एकचोटि फेरि यसबाट पनि पुष्टि हुन्छ। उहाँहरूको चाहिँ कस्तो छ भन्दाखेरि त्यो प्रतिशोधको लेभल कहाँ पुगेको छ भने कम्युनिस्ट पार्टीका धेरै नेताहरू तपाईँले हेर्नुभयो भने त्यो एउटा चाहिँ सैद्धान्तिक कम्युनिस्ट पार्टीको कुरा म गर्दिनँ, कम्युनिस्ट पार्टी नाम भएका नेपाल कम्युनिस्ट पार्टी नाम भएका नेताहरू भनौँ न, एजेन्डामा हेर्दा त उहाँहरूको लेफ्ट टिल्टेड पनि छैन होइन। पुरै चाहिँ त्यो लिबरल डेमोक्रेसीलाई उहाँहरूले अझ बढी, लिबरल डेमोक्रेसीले पनि अहिले परिकल्पना गरेका कतिपय त्यो चाहिँ पब्लिक ट्रान्सपोर्टेसनको कुरा होला, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, है सामाजिक सुरक्षाका कुरा होला, त्यहाँ पनि उहाँहरूको सामान्य चाहिँ लेफ्ट टिल्टेड एजेन्डामा पनि काम गर्नुभएको छैन। त्यसमाले एजेन्डाबाट तय हुन्छ होइन को चाहिँ वामपन्थी अथवा कम्युनिस्ट भन्ने कुरा, त्यो एजेन्डा वाइज केही पनि छैन। उहाँहरू सबभन्दा झन् बढी त्यो माफियासँग बिचौलियालाई त्यही दिनेसम्म त्यो सबै कम्युनिस्टहरू त्यहाँ चाहिँ उहाँहरू हुनुहुन्छ, त्यो मौका दिने, राज्य दोहनमा सम्मिलित हुने, ती सबै कामहरू छन्। तर मलाई चाहिँ के लाग्दैन भने उहाँहरू अहिले एकताबद्ध हुने सम्भावना मलाई चाहिँ कुनै कतै पनि त्यो मैले देख्दिनँ। मानिलिउँ हाम्रो कार्यक्रम हेर्नुभयो सुन्नुभयो केपीजीले अथवा उहाँका समर्थकले शुभेच्छुकले भने यस्तो हुन सक्दैन अथवा हाइपोथेटिकल नै सही, हाइपोथेटिकल नै सही। त्यो त किन त्यो जति चाँडै हुन सक्ने त तीनजना नेता मिल्दा, दुईजना नेता मिलेर, माधव नेपालजी पनि होइन, केपी ओलीजी र प्रचण्ड मिलेर यत्रो पार्टीलाई कसैलाई नसोधिकन आफै अध्यक्ष बाँडेर पालै पालो प्रधानमन्त्री बाँडेर एकता भयो होइन र भने ल पालै पालो तपाईँलाई दिन्छु ल आउनुहोस् भनेर चाहिँ केपीजीले बोलाउने हो भने त एकै दिन हुन्छ। यो कार्यक्रम प्रसारित हुने बित्तिकै अथवा त्यसकै सेरोफेरोमा ल माधवजी र प्रचण्डजी आउनुहोस् गफ गरौँ भनेर भन्दा उहाँहरू नआउने कुरा छैन, बालबाटार ल म राजीनामा दिन्छु, सचिवालय बैठक डाकौँ अथवा डाकौँ हामी दुईवटा अध्यक्ष भएर, महासचिवलाई म भन्छु भनेर सचिवालय डाक्ने, ल मैले राजीनामा दिएँ, अब संसद पुनर्स्थापना भइसक्यो, संसदीय दलको नेता चुनौँ, अब प्रचण्डजीलाई गर्ने कि झलनाथजी के अरे माधवजी को बस्ने बसौँ, अब मैले अध्यक्ष रहन्छु भनेकै छैन, विशेष महाधिवेशन गरौँ, यो वैशाखमा सम्भव हुन्न भने असोज कार्तिक भदौ मङ्सिरमा गरौँ भनेर भनिदियो भने त्यसले त उहाँको पद पनि बढ्ला, उहाँको शक्ति पनि पुनर्स्थापित होला। मैले त एउटा कान्तिपुरमा एउटा आर्टिकल लेखेको थिएँ, ओलीजीलाई नायक हुने विकल्प भनेर पोहोर साल मैले है सेकेन्ड जेनेरेसनको मान्छेलाई बोलाएर माधव नेपालहरूसँग बदला लिने त उहाँलाई, माधव नेपाल र प्रचण्डसँग बदला लिने त उहाँलाई यति ठुलो अपर्च्युनिटी थियो नि, उहाँकै माधव नेपालकै मान्छेलाई बोलाएर र आफ्नो टिमका चाहिँ पाँचजना मान्छेलाई बोलाएर चाहिँ अब तपाईँहरूमा चाहिँ नेतृत्व हस्तान्तरण गरेँ मैले, अब सबै हामी चाहिँ आउट हुन्छ, हामीले चाहिँ यसमा संरक्षक भएर बस्छौँ, हामी एउटा फाउन्डर फादरहरू हौँ हामी यो कम्युनिस्ट पार्टीका भनेर चाहिँ उहाँले चाहिँ दोस्रो पुस्तामा लानुभएको भए त माधव नेपालहरूलाई त त्यसको विरोध गर्ने भए त त्यही भित्रबाट लखेड्थे होइन। उहाँलाई त्यो विकल्प हिजो पनि थियो र आज पनि त्यो विकल्प बाँकी छ। म त भन्छु त्यो गर्ने हो भने त उहाँले दोस्रो पुस्तामा लान बित्तिकै उहाँ त फेरि उहाँको त शालिग बनाएर राखे हुन्छ। हेर्नुहोस्
कम्युनिस्ट पार्टीले त खास शालिग उहाँको बनायो। एउटा सचिवालयमा फुटबल हान्दै गरेको शालिग त छँदैछ। त्यो शालिग चाहिँ वास्तवमा उ त त्यो मदन भण्डारीको नजिक चाहिँ उहाँले चाहिँ सेकेन्ड पुस्तामा चाहिँ नेतृत्व हस्तान्तरण गर्ने नेपालको कम्युनिस्ट पार्टीका नेता यस्ता हुन्छन् जो चाहिँ मरुन्जेलसम्म चाहिँ पदमा रहिरहन्छन् भनेर होइन। अहिले मोहन विक्रमजी महामन्त्री हुनुहुन्छ, कति 87-88 वर्षको हुनुभयो, उठ्न पनि धेरै गाह्रो, उनी उमेर भइसक्यो होइन। अब उहाँहरूको चाहिँ अब यसलाई रोहितजीले चाहिँ सायद नेतृत्व हस्तान्तरण गर्नुभयो भन्ने सुन्छु होइन। तैपनि हाबी उहाँ नै हुनुहुन्छ। त्यो नेतृत्व अब सानो पार्टी जो आफै बनाएको पार्टीमा नेतृत्व को आउँछ भन्नेले त ठुलो अर्थ राख्दैन। तर त्यसका लागि त उहाँसँग त्यो विकल्प त अहिले पनि सबभन्दा सुन्दर विकल्प छ नि। यो दोस्रो पुस्तामा उहाँलाई चासो होइन, दोस्रो पुस्तामा चासो पनि छ। तर त्योभन्दा अगाडि मैले एउटा के भने यो सचिवालय बैठक यताउता कुरा आयो नि तपाईँहरूले भन्नु। यो भन्ने बित्तिकै मलाई के सम्झना भयो भने सचिवालय बैठक, केन्द्रीय समिति बैठक, स्थायी समिति बैठक, पोलिट ब्युरो बैठक, अनेक किसिमका यी जुन चाहिँ नि संयन्त्रहरू, तहहरू, हायरार्की बनाएको छ नि सङ्गठन, यो वास्तवमा संविधानले चिन्दैन यिनीहरूलाई, सचिवालयलाई पनि चिन्दैन, केन्द्रीय समितिलाई मात्रै चिन्छ। उसले संसदीय दललाई चिन्छ, संसदीय दललाई चिन्छ, संसदीय दललाई चिन्छ। त्यसैले अब पार्टीको विधान भने बेग्लै कुरा हो, मुलुकको संविधान भने बेग्लै कुरा हो। अब प्रधानमन्त्री हट्ने नहट्ने, संसद विघटन हुने नहुने भन्ने कुरा त मुलुकसँग सम्बन्धित कुरो भयो, पार्टीसँग मात्रै भएन। त्यसैले यो निर्णायक र संवेदनशील चरणमा पुगेपछि त हेर्नु पर्ने त संविधान हो, पार्टीका विधान र तिनका अरू संयन्त्रहरू के कस्ता छन् भन्ने हेर्ने होइन। त्यसैले यो एउटा कुरा त्यहीँ पनि मैले अलिकति अन्तर देखिरहेको छु। अर्को कुरो के भने यसमा चाहिँ नि अब यो अघि उहाँले भन्नुभयो यो आफूलाई कम्युनिस्ट भन्नेहरू भन्नुभयो नि, हो नि। अब आफूलाई कम्युनिस्ट भनेको छ, अब त्यसैले भन्नेहरू भन्दा धेरै मान्छेले यो अहिलेका कम्युनिस्ट पनि कम्युनिस्ट हुन् र यो नक्कली कम्युनिस्ट हुन् भनिदिएको पो कम्युनिस्ट भन्ने पनि छन्। तर म चाहिँ मान्दिनँ। किन मान्दिनँ भने नाम नेपाल कम्युनिस्ट पार्टी छ, चाहे त्यसमा ब्राकेटमा थपेर नेकपा थपिया होस्, त्यो प्राविधिक कारणले थपिया होला। अब हँसिया हथौडाको चिन्ह छोडेको छैन, झन्डामा त्यही छ होइन। अब चाहिँ नि मेनिफेस्टो घोषणापत्रहरू त्यस्तै किसिमका छन् र त्यसमा पनि विभिन्न खेमाका, विभिन्न शिविरका भनौँ न, अब यतापट्टि उतापट्टि भन्ने। त्यसमा चाहिँ नि के भने त्यो ढाडमा टेकेर टाउकोमा हान्ने हाम्रो नीति छ। हामी जनगणतन्त्रमा जानुपर्छ, हामी समाजवाद उन्मुख भएको संविधान बनाएका छौँ। हामीले काङ्ग्रेसलाई पनि घिसार्दै यहाँ ल्याएको हौँ। अब त हाम्रो परिपाटी अनुसार जान्छ भनिराखेको अवस्थालाई अब कम्युनिस्ट पार्टी छैन भनेर भन्न पनि भएन। उहाँले कटाक्ष गरेर भनेको कम्युनिस्ट भनेको जुन आदर्श कम्युनिस्ट भनिने हुन्छ त्यो नभएर होइन, ठिक छ, उहाँको कटाक्षलाई पनि मैले दिएँ। तर हामी जस्ता मान्छेले बुझ्दाखेरि त हँसिया हथौडा कायमै छ, मेनिफेस्टो कायमै छ, नेपाल कम्युनिस्ट पार्टी भनेकै छ। अब यसलाई पनि होइन भनेर तिमी जे भनेको छौ तिम्रो नाम त्यो होइन, अर्थकै हो भनेर भनिदिएर हुन्छ, हुँदैन होला नि। व्यवहार भनेको व्यवहार होइन। अब यो पनि एउटा पाटो हो, एउटा आयाम हो, यो पक्ष हो, सन्दर्भ आएको हुनाले मैले यो कुरा मैले चाहिँ के भन्न खोजेको भने कम्युनिस्ट पार्टीका एजेन्डाहरूबाट हेर्दा उसले तय गरेका नीतिगत चाहिँ एजेन्डाहरू के कस्ता छन् भनेर हेर्नुभयो भने त्यो त तपाईँले चाहिँ जब 2008 को क्राइसिस पछि तपाईँ बुसलाई पनि कमरेड बुससँग भने, किनकि त्यो ब्याङ्करहरूलाई ठुल्ठुलो पुँजीपतिहरूलाई रेस्क्यु गर्ने भनेपछि कमरेड बुस पनि भने होइन। एकदम लिबरल डेमोक्रेसीका आफ्नै खालका एजेन्डाहरू छन् र वामपन्थीहरूका अलग खालका एजेन्डा छन्। झन् कम्युनिस्टका एजेन्डा त त्यो राज्यको परिवेश लोकतान्त्रिक भएको हुनाले अहिले हामीले जेसुकै भने पनि यो लोकतान्त्रिक परिवेशभित्र एउटा कम्युनिस्ट पार्टी जो चाहिँ प्रतिस्पर्धात्मक चाहिँ दलीय प्रतिस्पर्धा मार्फत सरकारमा आएको हुनाले उनीहरूका चाहिँ एजेन्डाहरू चाहिँ उनीहरूले चाहिँ लुकाएका होलान् भनेर पनि भन्न सकिन्छ। तर मैले चाहिँ हेर्दाखेरि के देख्छु भन्दाखेरि नेपालका कम्युनिस्ट पार्टीका चाहिँ मान्छेहरू जुन छन् उनीहरूले चाहिँ एजेन्डा वाइज हेर्दाखेरि कि त उनीहरू असाध्यै अज्ञानी छन्, जसले गर्दाखेरि त्यो एजेन्डाबाट आफ्नो चाहिँ सैद्धान्तिक धरातल र एजेन्डामा यति फराकिलो हुँदाखेरि पनि त्यो जुन इनइक्वालिटी छ त्यसलाई चाहिँ हेर्नै सक्दैनन्, या त यी पाखण्डी छन् होइन, जो आफूले भन्छन् त्यो गर्दैनन्। र तर जुन अधिनायकवादी आभा हो एउटा कम्युनिस्ट नेतामा, जुन अलिकति अधिनायकवादी चिन्तन देखिन्छ, एकत्ववादी चिन्तन देखिन्छ होइन, र मोनोलिथिक प्रोसेसहरू चाहिँ
उसले फलो गर्छ त्यो हिसाबले हेर्दा नेताहरूमा चाहिँ त्यही देखिन्छ। इभन काङ्ग्रेस पनि त्योभन्दा फरक छैन होइन। माथिल्लो पङ्क्ति हेर्नुहुन्छ भने एकदम एउटा गिरुवाले चलाइरहेको देखिन्छ, तल अलिकति चाहिँ स्ट्रक्चर हेर्नुहुन्छ भने डेमोक्रेटिक छ। मैले यसो हेर्दाखेरि के देख्छु भन्दाखेरि असाध्यै धेरै संसारका कम्युनिस्ट पार्टीका नेताहरू जब त्यो रियल कम्युनिजम जो बुझेका थिए उनीहरूले, रियल कम्युनिजम भनेको यो पनि फेरि म प्रश्न पारौँ कि मार्क्सिजम र लेनिनिजम धेरै फरक चाहिँ सिद्धान्त छ। राज्य सत्तामा लेनिनवाद आउँदाखेरि त्यो लेनिनवादी मार्क्सवादको लेनिनवादी भर्सन त्यो चाहिँ धेरै नै त्यो अधिनायकवादी छ, तर मार्क्सको थ्योरी त्यस्तो छैन। र त्यो अधिनायकवादले लेनिनसम्म चाहिँ त्यति धेरै विवाद कम भयो। तर त्यसपछि स्टालिन आइसकेपछि मैले चाहिँ संसारभरिका कम्युनिस्ट पार्टीका नेताहरूमा चाहे इभन हाम्रो देशका प्रचण्ड, माधव नेपाल अथवा चाहिँ ओलीजीलाई हेर्दाखेरि पनि अलिकति त्यो सामाजिक फाँसीवादी चरित्र देख्छु कि किन त्यो अधिनायकवादी आवाज जिउँदैछ। कम्युनिस्ट के हो भन्ने थाहा भएन होइन। एजेन्डा हेर्दाखेरि उदार लोकतन्त्रका र उहाँहरूका एजेन्डामा खासै अन्तर छैनन्। तर अर्थशास्त्रको हिसाबले चाहिँ तपाईँले हेर्नुहुन्छ नि अर्थनीति उहाँहरूको असाध्यै सङ्कुचन, इकोनोमिक जेनेरेट गर्ने होइन कि बाँडौँ भन्ने चाहिँ छ उहाँहरूको। किनभने त्यो उत्पादनमा त उहाँहरूको पार्टी नै लागेन होइन। त्यो उत्पादनलाई त त्यो कम्युनिस्ट पार्टीले चाहिँ यसरी व्याख्या गर्छ, त्यतातिर नजाउँ, धेरै सैद्धान्तिक हुन्छ। र मैले चाहिँ अन्त्यमा मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि त्यो अधिनायकवादी आभा चाहिँ जिउँदैछ नेतामा। पार्टीको संरचना दलीय प्रतिस्पर्धा गर्ने हुनाले उहाँहरूले निर्वाचन गर्नुपर्ने, अधिवेशन गर्नुपर्ने इत्यादि चाहिँ आफ्नै खालका झमेलाहरू छन्। र अर्कोतिर त तपाईँले हेर्नुहुन्छ भने 33 वर्षदेखि प्रचण्ड चाहिँ पदमा हुनुहुन्छ। माधव नेपालजी पनि कति 15-20 वर्ष कति वर्ष बस्नुभयो 51 सालदेखि होइन, 51 सालदेखि। र अरू नेताहरूको पनि खासै फरक छैन भन्दाखेरि त उहाँहरूले अभ्यास गरेको जुन संरचना छ त्यो संरचना चाहिँ लोकतान्त्रिक संरचना छैन। त्यो लोकतान्त्रिक संरचना हुन्थ्यो भने उहाँहरू जस्तो व्यक्तिलाई यति लामो समयसम्म कुन गुणका आधारमा थेग्यो त मान्छे कि कुन उहाँहरूको चाहिँ त्यस्तो अद्भुत गुण थियो तिलस्मी पनि जसलाई चाहिँ लिएर नेपाली जनताले उहाँहरूलाई फेर्नै हुन्न भनेर चाहिँ सडक सङ्घर्ष गरेर रहेको त होइन उहाँहरू होइन म त फेर्छु म छोड्छु भन्ने जनताले चाहिँ छोड्न पाउनुहुन्न भने त होइन होला। संगठनमा प्राविधिक वर्चस्व एकदमै त्यो निर्वाचन के भयो त भन्नुहुन्छ भने त्यो यति औपचारिक छ। त्यो एक हिसाबले प्रचण्डजी त 22 वर्षसम्म निर्वाचन पनि गर्नुहुन्न, आफैले अध्यक्ष बनाउँदै हिँड्नुभयो होइन। त्यसपछिका चाहिँ अधिवेशन भने पनि उहाँहरूको अधिवेशन कस्ता भयो त भन्दाखेरि पहिले नै तय भएर फलानु नै हुन्छ भन्ने तय भएर अधिवेशन हुन्छ। त्यही त अब यो जुन भन्नु भने मैले अघि धेरै कुरा हंस हथौडाको चिन्हको कुरा पनि गरेँ। कमरेड भन्ने शब्द छ नि, यो कमरेडको पनि सम्बोधन हो। अब उहाँले अर्को कन्टेक्स्टमा भन्नुभयो, यो कमरेडको सम्बोधन पनि कायम छ। त्यसले पनि के भने उहाँहरूले त्यो चरित्र छोड्न चाहेको होइन। उहाँले अघि रमाइलो कुरा के भन्नु भने कि अज्ञानीपन हो कि पाखण्डीपन हो है। अब हुनसक्छ कम्बिनेसन अफ बोथ, दुइटैको चाहिँ मिश्रण पनि हुनसक्छ। अलिकति बुझेको अलिकति नबुझेको यो त्यो। अब यसमा पनि के भने तपाईँको संसदीय परिपाटी लोकतान्त्रिक परिपाटीबाट निर्वाचनमा जाने विभिन्न आवधिक चुनावहरू हुने आफ्नै पार्टीको पनि त्यो विभिन्न समयमा अधिवेशन गर्ने भन्ने कुराहरू पनि अब त्यो हिसाबले हेर्दाखेरि एमाले पहिलेको एमाले साबिकको एमाले चाहिँ धेरै लामो समयको 20 वर्षभन्दा बढीको अभ्यासमा आइसकेका थियो। त्यसैले उनीहरूलाई त्यो सहजै लाग्थ्यो। यो जुन माओवादीबाट आएको कम्पोनेन्ट हो त्यसलाई त अलिकति टाइम लाग्ने स्थिति देखियो। एकातिर टाइम लाग्ने स्थिति मात्रै होइन, उनीहरूको मनोविज्ञानै परिवर्तन भएको छैन जस्तो लाग्छ। त्यसैले त तपाईँको एउटा स्प्लिन्टर ग्रुप मोहन वैद्य, अर्को चाहिँ विप्लव, यो विभिन्न चाहिँ नि ऊ भइरहेको छ नि, अहिले पनि त मिलिरहेको त छैन। भनेपछि यो के भने हाम्रो सिपी गजुरेललाई चाहिँ सोध्नुभयो भने जनगणतन्त्र नजाने बाहेक अरू उपाय छैन भन्नुहुन्छ उहाँ। त्यो सैद्धान्तिक मान्यता त्यो बोकेर बस्नु भएको छ। तर यति हुँदाहुँदै पनि हामीले के देखिरहेछौँ भने आजको मितिमा नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा भन्नुहोस्, फुटेको एमाले र नेकपा माओवादी केन्द्र भन्नुहोस्, यी जम्मै चाहिँ नि जुन हुन् यिनीहरूसँग यो विभिन्न गुटमा हुने चाहिँ नि एउटा साइनबोर्ड, एउटा नाम फलक बाहेक तपाईँको सैद्धान्तिक आधार, शास्त्रीय धरातल व्यावहारिक रूपमा होइन। अनि त्यसपछि तपाईँको चाहिँ नि त्यो अभ्यासहरू त्यो भने खोक्रा छन्। त्यो पार्टीहरूमा त्यो गुदी छैन, जे गुदी हुनुपर्ने हो नि, सिद्धान्त दर्शन मान्यता प्रचलन सम्पूर्ण कुराले भरिभरा भएर पो पार्टीको म पार्टीको सदस्य भएँ, म त्यसमा भएँ, यो त केही पनि छैन। स्वार्थी समूहहरूको चाहिँ नि 4-5 वटा जमात छ
एउटाको नाउँ काङ्ग्रेस, अर्का नाउँ कम्युनिस्ट, अर्का नाउँ जसपा राखिदिएको छ। हामी जनतालाई रणभुल्ल पारेको छ। यही अवस्था छ। त्यसो भए हुनाले यसबाट चाहिँ जोगिनलाई के गर्ने त भन्दाखेरि जनतामै चेतनाको स्तर वृद्धि बाहेक अरू छैन। त्यसमा चाहिँ हामीले अब यो भनौँ न मिडिया लगायतको चाहिँ नि माध्यमहरू छन्, अब शैक्षिक प्रतिष्ठानहरूबाट हुन्छन्। अब जनतामा जागरण आउनुपर्ने कुरो छ। यो चाहिँ यिनीहरूले रणभुल्लामा पारेर हामी कहिलेसम्म रणभुल्लामा रहने भन्ने जनता भन्ने पनि फेरि त्यो निरञ्जन निराकार विषय हो। अब कार्यकर्ता जनता नबनौँ। कार्यकर्ता त यी अब 8 लाख कार्यकर्ता छ भन्छ, एउटाले 6 लाख भन्छ। यी त सङ्गठित कार्यकर्ता मात्रै होइन, तपाईँ गाउँ जानुभयो भने सङ्गठित रूपमा यो पार्टीसँग आबद्ध छु नभन्ने मान्छे भेट्न गाह्रो हुन्छ। गाह्रो छ। अनि अर्को जो सक्थ्यो होला तिनीहरू पनि खाडीका देशहरूमा कुद्या छन्। 40-50 लाखको 60 लाखको सङ्ख्या को छ यहाँ। जनता भन्ने छैन। तपाईँले भनेको कुरो म त्यसरी मान्छु। तर के भने अब कुनै पार्टीसँग आबद्ध छैन भने गाउँमा टोलमा छिमेकमा बस्न गाह्रो, बसी खान गाह्रो हुन्छ। यस्तो स्थिति आयो कि हामीले यही उपलब्धि गऱ्यौँ, यसैलाई महान भनौँ। अब यही छ समस्या हामीले चाहिँ। अनि यो त के हो भने यो जुन चाहिँ समाजको राजनीतिकरण गर्ने प्रक्रिया त नेपालमा के भयो भने राजनीतिक दलहरू चाहिँ बन्ने एउटा चाहिँ निश्चित प्रक्रिया हुन्छ होइन। किनभने हाम्रा राजनीतिक दलहरू भत्काउनको लागि मात्रै बने। उनीहरूले चाहिँ त्यो जिम्मेवारी 66 दिन हेर्नु न कति मजाले आन्दोलन भयो। जसका पछाडि पनि मान्छे यो ल्याउन चाहिँ सक्ने रहेछ, यो गर्न चाहिँ सक्ने होइन। नेपालमा चाहिँ हिटलर जति पावरफुल थियो, हिटलरभन्दा 20 गुणा पावरफुल भए पनि नेपालका राजनीतिक दलले त्यो सत्ता चाहिँ भत्काउँछन् होइन। त्यसरी बनाएको छ कि पार्टी। र तर त्यो डेलिभरी गर्न सक्दैन। 2 तिहाईको दिनुहोस् आफ्नै मतको भारले थिचिएर मरिहाल्छ। त्यो दिनै हुन्न त्यो के बोक्न सकेन। अनि बोक्न नसकेपछि त्यो फुट्यो। त्यस हुनाले हाम्रा राजनीतिक दलहरू बन्ने प्रक्रियाले जुन बनाएको छ एउटा चाहिँ कल्चर त्यसले निर्माण गरेको छ नि लामो समयदेखि, इभन काङ्ग्रेसको पनि। र हाम्रो देशमा त मैले त्यही भएर भन्ने के गर्छु भने संस्थापन पक्ष नै छैन यहाँ। देशको संस्थापन पक्ष छैन। त्यसमाले बारबार हामीले चाहिँ ठुला क्रान्ति भन्छौँ। त्यो स्वामित्व ओलीजीमा पनि छैन कि। उहाँले पनि सडकमा हुनुहुन्छ। अदालतले चाहिँ संसद पुनर्स्थापना गर्यो भने आन्दोलन गर्ने भन्नुहुन्छ होइन। उहाँले त मजासँग डेलिभरीबाट ठुलो चाहिँ वाहवाही कमाउन सक्नुहुन्छ नि होइन। त्यस हुनाले हाम्रो चाहिँ राजनीतिमा संस्थापक पक्ष भएन। त्यस कारणले गर्दाखेरि अहिलेका चाहिँ राजनीतिक दलहरूले जहिले पनि आफूलाई विरोधी र सत्तामा हुँदाखेरि पनि एउटा शत्रु खोज्ने भइरह्यो कि। त्यो प्रो इस्टाब्लिसमेन्ट फोर्स भन्छ नि जुन राज्यको, त्यो चाहिँ के भयो भने बरु गिरिजाप्रसादको चाहिँ अलिकति त्यो स्वामित्व चाहिँ यो देशमा हाम्रो स्वामित्व हो भन्ने चाहिँ अलिकति त्यो भाव थियो गिरिजाप्रसाद छौन्जेल। उहाँमा पनि पूर्णता थिएन। उहाँले पनि कहिले सेनालाई दुत्कार हुनुहुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो होइन। त्यो नहुँदाखेरि के हुँदो रहेछ भने संसारभरि तपाईँले हेर्नुभयो भने यस्तो राज्यको चाहिँ संस्कृति, राज्यको इतिहास, राज्यको भाषा अनि त्यो राज्यलाई चाहिँ बलियो बनाउनका लागि थोरै मान्छेहरू चाहिँ त्यसमा लागिपरेका हुन्छन् कि त्यो शक्ति हो राज्यको। खास राजकीय शक्ति भने त्यो हो। राजकीय शक्ति भनेको सत्ता मात्रै होइन। ती राजकीय शक्ति बन्नका लागि जुन अवयवहरू छन् अहिले यहाँ पनि छन् नि हेर्नुहोस् होइन। धेरै बस्न नसकेर पलायन भयो होलान्, तर केही मान्छे त होलान् नि जसले चाहिँ यो मुलुकलाई चाहिँ एउटा बलियो राज्यको रूपमा स्थापित गरौँ भन्ने। हिजो महेन्द्र कुनै विदेशमा भ्रमणमा जाँदाखेरि जुन इज्जत थियो आज हाम्रा नेताहरू जाँदा हुन्छ त भएन नि। त्यो इज्जत कि महेन्द्रले एकै दिन राखेका त होइन नि होइन। लामो समयसम्म राज्यले जगेर्ना गरेको त्यो जुन शक्ति हुन्छ त्यसलाई सम्मान गर्ने हो होइन। त्यो जगेर्ना गरेको शक्ति भएन भने तपाईँ हामी जोसुकै मान्छे जाँदाखेरि पनि हाम्रो इज्जत सम्मान बाहिर पनि हुन्न, यहाँ पनि हुँदैन। त्यस कारणले हाम्रा राजनीतिक दलहरूले नसकेको के हो त भन्दाखेरि उनीहरूलाई बारम्बार 46 सालपछि कङ्ग्रेसलाई त्यो ऐतिहासिक मौका आएको थियो जसले लोकतान्त्रिक परिवेश अनुसारको राष्ट्र निर्माणको प्रक्रियालाई अगाडि लान सक्थ्यो। त्यति बेलाको चाहिँ शिक्षा, स्वास्थ्य, त्यति बेलाको चाहिँ विकासको चाहिँ पोलिसी, यी सबै कुराहरूबाट चाहिँ जाने हो नि त होइन। अब 62-63 पछि हामीले गणतन्त्र त भन्यौँ, तर त्यसले के गर्यो त भन्दाखेरि एउटा एक प्रकारले हेर्नुहुन्छ भने नारामा हामीले चाहिँ कस्तो राम्रो कुरा गरिरहेका छौँ। हामीले चाहिँ अलिकति डेलिबरेटिभ डेमोक्रेसी हो यो, किनकि यो सहभागितामूलक पनि छ, यो समावेशी पनि छ होइन। हामीले चाहिँ निर्वाचन प्रणाली पनि हामीले सुधार गऱ्यौँ। त्यसमाले त्यहाँ चाहिँ विभिन्न ढङ्गले चाहिँ अल्पसङ्ख्यक मान्छेहरू जो चाहिँ पहिलेदेखि नै मार्जिनलाइज थिए त्यो मार्जिनलाइज चाहिँ पिपलहरूलाई पनि यसले मजासँग चाहिँ समावेश गरेको छ भनेर हामीले बाहिर त देखायौँ। तर त्यसले चाहिँ आधारभूत तहमा गर्नुपर्ने यसका चाहिँ बेसिक कर्महरू छन् कि
ती कर्ममा चाहिँ उल्टो यात्रा हिँड्यो हेर्नुहोस्। बडा महत्त्वपूर्ण र बारबी कुरा गर्नुभयो। राज्यको अविच्छिन्न उत्तराधिकार अथवा वारिस, संरक्षक, अभिभावक, स्वामित्वको कुरा गर्नुभयो, त्यो कसैले पनि लिएको अवस्था छैन क्या। त्यसैले वी आर अन आवर ओन, यो सिरियस कुरो हो उहाँले उठाउनु भएको। म चाहिँ त त्यसमा मेरो विमति छैन। र के भनेदेखि एउटा थप कुरो के भने राजा महेन्द्रको प्रसङ्ग भन्नुभयो उहाँले, एउटा लेभलमा थिङ्क गर्दाखेरि सोच्दाखेरि के देखिँदो रहेछ भनेदेखि राजालाई चाहिँ नि राज्यको देशको आवश्यकता महसुस हुने, किनभने देशै भएन भने म कहाँको राजा हुने भन्ने हुनाले उनलाई अरूको भन्दा बढी त्यो सुरक्षा, त्यो एउटा युनिट, त्यो एकाइ बनाएर राखौँ र त्यसलाई चाहिँ इन्ट्याक्ट राखौँ। ठिक छ, आफ्ना संयन्त्रहरू अब सेनाको संयन्त्र, प्रहरीको संयन्त्र चाहिनेभन्दा बढी पनि प्रयोग गर्ने स्थिति पनि बेला बखत भयो होला, तर त्यो चाहिँ नि त्यसलाई एउटा पाटो सम्झिएर समग्रमा चाहिँ स्वामित्वको कुरा, वारिसको कुरा, अभिभावकत्वको कुरा चाहिँ त अहिले हामीले कसैले पनि लिइरहेको अवस्था देखिँदैन। त्यो चाहिँ अलिकति चिन्ताको विषय हो। त्यो सही कुरा हो। अहिलेको सन्दर्भमा हामीले त्यसलाई पनि गहिरिएर हेर्नुपर्ने। हामीसँग विकल्पहरू के छन् भन्दाखेरि धेरै विकल्पहरू सोच्नुपर्छ। यो साँगो र घेराभित्र संसदको अहिले जुन पुनर्स्थापना गरिदिएको त्यही घेराभित्र मात्रै सीमित हुनुपर्छ भन्ने पनि छैन। अलिक फराकिलो वृत्तमा परिवेशमा हेर्नुपर्छ कि होइन। हामीले यो मैले चाहिँ एउटा कुरा अलिकति सन्दर्भमा चाहिँ महेन्द्र एउटा निरङ्कुश राजतन्त्रको हिसाबले म निरङ्कुशताको पक्षधर होइन, म लोकतन्त्रको पक्षधर होइन। तर जुनसुकै सत्ता त्यसको चरित्र निरङ्कुश होस् अथवा त्यसको लोकतान्त्रिक होस्, जुनसुकै अवस्थामा पनि राज्य चलाउने भनेको त्यो स्वप्नद्रष्टा चाहिँ राजनीतिज्ञ हुन्छ। त्यो काम गर्ने चाहिँ ब्युरोक्रेसीले नै गर्ने हो, टेक्नोक्र्याटले गर्ने हो अझ, होइन। त्यसमा दक्ष मान्छेहरू र कुनै पनि राजनीतिक हस्तक्षेपबाट मुक्त र त्यो चाहिँ त्यसलाई मेरिटोक्रेसीको आधारमा चाहिँ हामीले टेक्नोक्र्याटहरू राख्ने हो भने त्यसले चाहिँ एउटा रिजल्ट दिँदो रहेछ। त्यो चाहे जुनसुकै हामीले राजनीतिक बहसलाई, शासकीय स्वरूपलाई अर्को ठाउँमा राखेर हेऱ्यौँ भने चाहे जो एकदमै धार्मिक कट्टरतावादी होला, निरङ्कुश राजा होला, निरङ्कुश कुनै चाहिँ पार्टीको नेता होला, जो भए पनि राज्यले विकास गर्ने भनेको चाहिँ कुशल टेक्नोक्र्याट माध्यमबाट हो। र राजनीतिक हस्तक्षेपविहीन राज्य बनाउनको लागि एउटा कुलमान घिसिन आउनु बित्तिकै अँध्यारोलाई उज्यालो बनाउन सक्ने भने जस्तै त्यस्तो टेक्नोक्र्याटहरूलाई एक ठाउँ राखेर रिजल्ट ल्याउनमा महेन्द्रले त्यो कोसिस गरेको हो र त्यो कोसिसले परिणाम पनि दिएको। परिणाम किन आउँदैन भन्नुहुन्छ भने अब ओलीजीले आफूले विद्वान ठानेका, होइन, वरिपरि रहेका आफूले विद्वान ठानेका मान्छेहरूलाई ल्याएर उहाँले जे जिम्मा दिनुहुन्छ त्यसले परिणाम दिन्न। आज ओलीले दिनुभयो होला, हिजो गिरिजाले त्यही गर्नुभयो होला, हिजो प्रचण्डलाई कत्रो जनमत सहित उहाँलाई विजय बनाएर प्रधानमन्त्री हुनुभएको थियो। 9 महिनाभित्र उहाँ कोसँग लड्नुभयो हेर्नु न। आफू प्रधानमन्त्री छ अनि प्रधानमन्त्रीले चाहिँ आफ्नै मातहतको एकजना सेनापतिसँग लडेर आफै ध्वस्त हुनुभयो। मतलब स्वामित्व नलिने भने त्यो हो कि। ओली चाहिँ हेर्नुहोस् यत्रो चाहिँ बहुमत सहित त्यहाँ सत्तामा जानुभएको छ, उहाँले गर्ने कुरा हेर्नुहोस् न, पुरै प्रतिक्रिया दुईजना नेताहरूमा छ, होइन। देशको समस्या देशमा कहाँ छ, कसले लड्डु खायो, कसले के गर्यो, कसले धारे हात लायो, मतलब त्यो इन्फर्मेसन भन्नुहोस्। मैले मलाई चाहिँ के लाग्छ भने चाहिँ यो कम्प्युटरको मेमोरी जस्तै हो दिमाग पनि। तपाईँले के कुरा राख्ने र नराख्ने भन्ने कुरा कति दिनभरिमा तपाईँले कति कुरा सिक्नुहुन्छ, कतिजनाले कुरा गर्छन्, हामीले कति गर्छौँ, होइन। देखेका कति दृश्यहरू छन्, यी सबै तपाईँको चाहिँ माइन्डमा राख्न थाल्नुभयो भने तपाईँले एउटा प्रधानमन्त्रीले राख्नुपर्ने कुरा के हुन्, होइन। त्यहाँ चाहिँ घोत्लिनु कहिले पनि छैन। हेर्नुहोस्, जुन कुरा दिमागमा राख्नै पर्दैन, सुन्नै पर्दैन, त्यो सुनेर हामीलाई पनि इरिटेट हुन्छ, त्यो कुरा चाहिँ उहाँले राख्नुहुन्छ। उहाँको मेमोरी त्यस्ता कुराले भरिया छ, हेर्नुहोस्, होइन। त्यो त सबभन्दा पहिला त्यो फाल्नु पऱ्यो क्या उहाँले, होइन। अब कुनै पनि चाहिँ शासकले, अनि त्यो शासकले हिजो प्रचण्डजीले पनि सत्तामा जाने बित्तिकै सेना हाम्रो होइन ल भन्नु, अहिलेसम्म हेर्नुहुन्छ भने इन्ट्याक्ट एउटा अर्गनाइजेसन भने त्यही मात्रै छ, अलिकति विश्वास गर्न सकिने, जो राजनीतिक दलहरूले चाँडै खरिद बिक्री गर्न नसक्ने, होइन। अब राष्ट्रको सेनाप्रति उहाँको चाहिँ विश्वास छैन, होइन। पुलिसप्रति विश्वास छैन। अब प्रधानमन्त्रीलाई चाहिँ गृह मन्त्रालय अन्तर्गतको चाहिँ एउटा अनुसन्धान आयोगप्रति विश्वास छैन, होइन। अनि गृह मन्त्रालयलाई सूचना दिने चाहिँ उहाँले विश्वास छैन भनेपछि कुनै पनि इन्स्टिट्युसन मार्फत नेता त जहिले पनि शक्तिशाली छ। हामीले त नेता शक्तिशाली खोजेको होइन,
वास्तवमा चाहिँ जनता शक्तिशाली खोजेको हो, पद्धति शक्तिशाली पद्धति शक्तिशाली खोजे हो। यसमा मैले एउटा उदाहरण के दिन चाहन्छु भने जसरी अमेरिकामा हेर्नुहोस् एउटा सनकी शासक 233 वर्षपछि 233 वर्ष मैले यसलाई चाहिँ बेन्चमार्क मान्छु कि जति बेला फेडरलिस्ट पेपर भनेर उनीहरूले जारी गरे संविधान बनाउनुभन्दा अगाडि फेडरलिस्ट पेपरमा जुन चाहिँ तीनवटा भनौँ न तीनवटा चाहिँ मुख्य राइटरहरू थिए त्यसका तिनीहरू चाहिँ इन्डिभिजुअल चाहिँ इन्टेलेक्चुअलहरू हुन् र उनीहरूले चाहिँ जुन एसेहरू लेखे त्यो एसेका आधारमा चाहिँ पावर सेपरेसन गरे र त्यो पावर सेपरेसनमा जसरी जुडिसियरीलाई उनीहरूले यस्तो बलियो र स्थायित्व दिए जसले 233 वर्षपछि एउटा सनकी शासक आउँदा करेक्सन गरेर उहाँले आफै गरेका जज पनि हामी कहाँ के भएन भने ती जजहरू चाहिँ के थिए भन्नुहुन्छ नि संसारभरि नै जुडिसियरीको स्ट्रक्चर चाहिँ अलिक ट्रेडिसनल हुन्छ त्यसरी नै बनाइएको हुन्छ। पावर सेपरेसनमा जति एनार्किस्ट देखिन्छ संसद त्योभन्दा चाहिँ अलिकति चाहिँ ब्युरोक्रेसी चाहिँ अझ कन्जर्भेटिभ देखिन्छ, त्यसभन्दा कन्जर्भेटिभ चाहिँ अदालत हुनैपर्छ र त्यहाँ त्यो इलिटिजम त्यसले चाहिँ बोकेको हुन्छ कि त्यही भएर न्यायमूर्ति भन्छौँ नि हामी होइन, उसले सुन्छ मात्रै, फैसला दिन्छ, सुन्छ, पहिला एनालिसिस गर्छ र हामीलाई न्याय पाउँछ भन्ने कुरा त्यो पञ्चायतकालसम्म पनि तपाईँले त्यो सम्भ्रान्तपन न्यायालयले कायम गरेका थियो। त्यसपछि तपाईँले बिस्तारै हेर्नुहुन्छ नि त्यो डिके हुँदै गयो र अमेरिकाको चाहिँ न्यायालय जुन छ त्यसलाई थाहै बनाउने कुरा 233 वर्ष अगाडि परिकल्पना गरिएको थियो र 233 वर्षसम्म यस्तो कुरा त आएको थिएन हेर्नुहोस्, तर 233 वर्षपछि पनि आउँदो रहेछ। त्यो दूरदर्शिता खै हाम्रो संविधानमा हिजो के लेखेको थियो आज सबै भत्ताभुङ्ग छ हेर्नुहोस् होइन। त्यस हुनाले त्यो के हो भने हामीले प्रोसेस ड्रिभन मेथड भन्छ, हाम्रो चाहिँ संविधान निर्माणको चाहिँ जुन प्रोसेस ड्रिभनमा हामी गयौँ प्रोसेसलाई त हामीले फलो गऱ्यौँ, यद्यपि त्यो प्रोसेस यति पङ्गु थियो कि हामीले संविधान सभा त भन्यौँ, सबैको सहभागितामूलक छ भनेर पनि भन्यौँ, तर 5वटा नेता 3वटा नेता रिसोर्टमा गएपछि त त्यो संविधानको सबै कन्टेन्ट चेन्ज हुन्थ्यो हेर्नुहोस् होइन। त्यसमाले हो यहाँनिर चाहिँ मैले चाहिँ के भन्छु भने जसरी चाहिँ त्यो एलेक्जेन्डर ह्यामिल्टन होइन ज्याक्स मेडिसनहरूले त्यो फेडरलिस्ट पेपर बनाए, त्यो फेडरलिस्ट पेपर बनाउँदाखेरि धेरै विज्ञहरू धेरै चाहिँ मान्छेहरूसँग सोधेर होइन उनीहरूले चाहिँ जुन एसेहरू लेखेका छन् त्यो एउटा ठुलो अनुसन्धानको विषय हो कि त्यो अनुसन्धानमा लेखिएका ती एसेहरूका आधारमा जुन पावर सेपरेसन गरे हाम्रोमा चाहिँ पहिलो कुरा त त्यस्तो खालको चाहिँ जुन एउटा संविधानको चाहिँ मर्मलाई कुन ढङ्गले लिएर जाने भन्ने कुरा राजनीतिक नेताहरूको बाहेक कहीँ पनि चाहिँ त्यो डिस्कोर्समा चाहिँ कहीँ पनि छैन हेर्नुहोस्, कि त डोनरहरूले गरे होला नि केही सेमिनारहरू होइन त्यस्तोमा हामी पनि गइयो होला, तर त्यहाँ बाहेक अरू चाहिँ तपाईँले चाहिँ त्यो खालको शोध त्यो खालको चाहिँ अनुसन्धान त्यो कन्टेन्ट ड्रिभनमा जाँदै गएन क्या। यो हामी उत्तरार्धमा छौँ तर बडा एकदमै थिमेटिक दीर्घकालीन यो बिकाउ मात्रै होइन टिकाउ कुरा कुनै भइरहेछ के दुरोजी के थाहा होइन। मैले त्यही टिकाउकै सन्दर्भमा अघि प्रसङ्गवश आयो यो अघि राष्ट्रिय अनुसन्धान विभागमै विश्वास गर्नुहुन्न, फेरि अन्यत्र काम गरेर फेरि म कहाँ आयो म अन्तर्गत ल्याएपछि मात्रै म त्यसको नियन्त्रण गरेर त्यसलाई सञ्चालन गर्न सक्छु भन्ने अहिलेको प्रधानमन्त्रीलाई ऊ आयो। अब यही सन्दर्भमा चाहिँ अलिकति तानिएर कहाँ जान्छ भने भारतको त्यस्तै चाहिँ नि गुप्तचर निकायको प्रमुखलाई उहाँले बोलाएर छुट्टै 3 घन्टा बोल्नुभयो, कुरा गर्नुभयो, गोप्य वार्ता, कता प्रोटोकल पनि मिल्दैन के पनि मिल्दैन तर चाहिँ नि त्यो आएर भयो भनेपछि त्यसमा चाहिँ नि जुन हाम्रो राष्ट्रिय परिवेशमा जुन चाहिँ अघि उहाँले पनि भन्नुभयो कि अब 4-5 जना मान्छे बसेर नेताहरू बसेर रिसोर्टमा बसेर जे तय गर्छन् त्यो त तिनलाई पनि इनपुट दिने भित्री तत्त्वभन्दा पनि बाहिरी तत्त्व चाहिँ नि हावी भएको हुनसक्ने ठाउँहरू चाहिँ यहाँ दिनुभएको छ बेला बेलामा हाम्रा नेताहरूले। त्यसले गर्दाखेरि पनि समग्रमा यो पार्टी सिस्टमप्रति अहिलेको सिस्टमप्रति विश्वसनीयतामा प्रश्न, यो यतापट्टि लाग्छ, यो यस्तो भन्छ, बाबुराम भट्टराईको बारेमा कुरा आयो भने त्यस्तो आउँछ, कसको बारेमा भनेपछि कोही पनि विश्वसनीय छैन। हामी कहाँ ल्यान्ड गर्छौँ, कहाँ पुग्छौँ, हाम्रो गन्तव्य कहाँ हो भन्ने सिचुएसन आएछ र यो चाहिँ नि जुन हस्तक्षेपको कुरा छ हस्तक्षेप पनि अब त्यही हो, हस्तक्षेप त चाहिँ नि परिस्थिति बिग्रेर गयो भने आन्तरिक रूपमा पनि हस्तक्षेप हुनसक्छ, बाहिरी रूपमा पनि हुनसक्छ। हेर नेपालमा परिस्थिति नाजुक भएर गयो, एकदम भाइलेन्स भयो, एकदम चाहिँ नि सम्हालि नसक्नु स्थिति आयो सुरक्षाको हिसाबले भनेदेखि अहिलेको उसमा संरचनामा अन्तर्राष्ट्रिय संरचनामा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले एउटा चाहिँ बहस गरेर निर्णय गरेर नेपालमा त्यो निलो टोपी लाउने चाहिँ नि शान्ति सेना पठाइदिने, अहिले त नेपालले पठाउँछ अन्यत्र, अब नेपालमा पठाइदिने भनेर चाहिँ नि भन्ने स्थिति आउँछ
र आएको पनि छ। जुन अनविनको नाममा आयो त्यो पोलिटिकल रूपमा आयो, तर त्यो अब अर्को व्यापक रूपमा आउन सक्छ। त्यसैले त्यो अवस्थामा प्रवेश गर्न दिने कि मुलुकलाई, कि चाहिँ नि हस्तक्षेपै भयो भने तपाईँलाई डोमेस्टिक हस्तक्षेप ठिक कि अन्तर्राष्ट्रिय हस्तक्षेप ठिक, अब अफगानिस्तान बनाउनु ठिक कि अब त्यसको विकल्प आफैले चाहिँ सम्बोधन गर्न सक्ने सिचुएसन ठिक। यो चाहिँ नि के भने पोलिटिसियनहरूमा जो राजनीतिक पार्टीका नेताहरू छन्, शासकहरू छन्, उनका मातहत प्रशासकहरू छन्, उनीहरूबाट अहिलेको परिस्थिति संयन्त्रबाट हामीले पार पाउँछौँ र हामी उम्किन्छौँ र हाम्रो देश दुईतिरको चेपमा परेको देश चाहिँ अहिलेको परिवर्तित अन्तर्राष्ट्रिय परिस्थितिमा सुरक्षित रहन सक्छौँ, राख्न सक्छौँ भन्ने कुरामा ठुलो सन्देह पैदा भएको स्थिति हो। नेताहरूको यदि उहाँहरूमा न्यूनतम चाहिँ केही चाहिँ बाँकी छ चाहिँ नि एउटा इमान्दारी र समझदारी भनेदेखि त्यसलाई सम्बोधन गर्नेतिर लाग्नु पर्यो। यो भागभण्डाको राजनीति यताउता भन्ने कुरा चाहिँ फुर्सदमा गर्ने कुरा। अब यो एकदमै दीर्घकालीन महत्त्वको दार्शनिक कुराबाट अहिले यो संसद पुनर्स्थापना भए पछाडिको यो 13 दिनमा हुन सक्ने विकल्प छ। दुईजनालाई, ध्रुव सरलाई पहिले के हुनसक्छ विकल्प? हुन त अघि मोबाइल सरले भनिसक्नुभयो, यद्यपि फेरि यसलाई निचोडको रूपमा त अब उहाँले राजीनामा दिने विकल्प अझै पनि छ, केही छैन। होइन, त्यो संसद अधिवेशन नबोलाउन्जेलसम्म आह्वान भएर नबसुन्जेलसम्म त छ नि त। उहाँले आफ्नो विचार गर्न सक्नुहुन्छ, राजीनामा दिएर बाटो सहज गरिदिने। अर्को आफ्नै पार्टीको, त्यो फुटाउनु नि परेन, आफ्नै पार्टीको अर्को कोही नेतालाई संसदीय दलबाट चुनेर नेता बनाइदिएपछि त्यो प्रधानमन्त्री भइहाल्यो, उसले हाँक्न सक्छ। एउटा उहाँले त्यो गर्न सक्नुहुन्छ, सहज गरौँ भनेमा। अर्को एउटा युवा पिँढीलाई बेला बेलामा भनिराख्नुहुन्छ, आफैले पनि भन्नुहुन्छ, गर्नु चाहिँ भएको छैन, युवा पिँढीलाई चाहिँ नि अगाडि ल्याउनुपर्छ भनेर पनि भन्नुभएको छ। अब त्यसको लागि चाहिँ नि जमजमाएर बसेका मान्छेहरू पनि छन्, तर उनीहरू आफैमा आँट आएको छैन, केही प्रोत्साहन पनि। अहिले त अब विभक्त छन् नि त, दुईटा पक्षमा भन्ने छन् युवा पिँढी भने पनि। युवा पिँढी पनि दुईटै पक्षमा छन्। जे होला दुईटा पक्ष भएछ भने दुईटै पक्षबाट आउनु न, के भएर होइन, मोर द मेरियर भने जस्तो धेरै भयो भने धेरैवटा होस्, केही छैन। अनि अर्को चाहिँ नि उहाँले के भने विश्वासको मत लिने, होइन, विश्वासको मत लिने। म विश्वासको मत भयो भने त म बलियो भएँ, अर्को नेक्स्ट इयरसम्मलाई त म ढुक्क भएँ, त्यसपछि त चुनावै गर्नु परिहाल्छ, त्यसै पनि त्यसको बेला आइहाल्छ। अर्को चाहिँ अविश्वासको प्रस्तावको सामना गर्दाखेरि अब अङ्कगणितको कुरा हो, त्यो गणितले उहाँको पक्षमा आयो भने उहाँ चाहिँ नि कायम रहनुहुन्छ, होइन भने उहाँले चाहिँ स्वतः त्यो पद त्याग गर्नुपर्ने सिचुएसन परिस्थिति आउँछ। त्यसैले तर पनि अहिले बहालवाला प्रधानमन्त्री भए हुनाले उहाँसँग दिने कुरा धेरै छन्। उहाँसँग विकल्प अरूको दाँजोमा, प्रचण्ड, माधव नेपाल, अरू शेरबहादुर लगायतका मान्छेहरूको दाँजोमा परिस्थितिले कानुनी रूपमा उहाँको चाहिँ नि एउटा विकल्पका आधारहरू, श्रृङ्खलाहरू धेरै छन्। त्यसैले कुन अपनाउन सक्नुहुन्छ? उहाँलाई चाहिँ सल्लाह दिने मान्छेहरू चाहिँ नि अब म त कानुनी गैर कानुनी सबै सल्लाहकारहरू छन् उहाँका वरपर, है, कानुनी सल्लाहकार, गैर कानुनी, भू राजनीतिका सबै छन्। त्यसैले कसरी उहाँलाई चाहिँ पार लगाउन लाउँछन्? कामरेडले चाहिँ राजीनामा दिनुहुन्न भनिसक्नुभयो एकजनाले। अब कामरेडको बारेमा चाहिँ नि अब कामरेड आफै बोल्नु होला कुनै दिन। अनि एकदम प्र्याक्टिकल भएर हामी कुरा गर्दाखेरि अरू विकल्पहरू त अब उहाँहरूका आफ्ना निजी कुरा त जुनसुकै दिन जुनसुकै मान्छेले जस्तो पनि निर्णय गर्न सक्छ, होइन। त्यो उहाँहरूको चाहिँ निजी नियतको पछाडि नगएर एकदमै प्र्याक्टिकल कुरा हेर्ने हो भने प्रधानमन्त्रीको एकदमै उहाँका नजिकका मान्छेहरूको, अरू केही मन्त्रीहरूको मात्रै होइन, त्यो उहाँकै अभिव्यक्ति हो कि पहिलो कुरा उहाँले संसद फेस गर्छु भन्नुभएको छ। त्यो फेस गर्ने भनेको के हो भने म बहुमत सिद्ध गर्छु भने हो। उहाँले बहुमत सिद्ध गर्नु भने त कुरै सिद्धियो, उहाँ बहुमतले सिद्ध गरेको प्रधानमन्त्री हुनुहुन्छ। र अब त्यो फेस गर्दा हार्नुभयो भने अर्को प्रधानमन्त्री हुन्छ, उहाँहरू चाहिँ हराएरै चढ्छौँ हामी भन्नुभएको छ, होइन। अर्को पक्ष चाहिँ भने उहाँहरूले चाहिँ 13 गते संसद फेस गर्ने 13 दिनभित्र 13 दिनभित्र, 13 दिन पनि 3 दिन गइसक्यो, 10 दिनपछि संसदमा चाहिँ कस्तो खालको परिदृश्य देखिन्छ भन्ने कुरा अहिले उहाँहरूका जुन होमवर्कहरू चलेका छन्, अब यो होमवर्क चाहिँ अझै परिपक्व ढङ्गमा आएको छैन, किनभने कङ्ग्रेस बोलिरहेको छैन, होइन। र मलाई चाहिँ यसपछिको बैठक चाहिँ कुनै डिसिजन भएर टुङ्गिन्छ जस्तो लाग्दैन। फेरि सहमुखको आफ्नै किसिमको चाहिँ रोल छ, अहिले रोल छ, हो। त्यसमा केही पनि टुङ्गिँदैन। यो यत्तिकै केही समय चाहिँ यही शून्य समयमा केही समय चल्ला।
भनेको ढिलो चाँडो मध्यावधिमा जाने सम्भावना पनि रहन्छ। रहन्छ अब त मध्यावधि भन्ने नि के रह्यो र अल्पावधि अब एकदम थोरै अवधि जे होस् 5 वर्ष नपुगिकन। होइन त्यहाँ जाने सम्भावना पनि छ। हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अग्रज पत्रकार ध्रुवहरि अधिकारी, राजनैतिक विश्लेषक मुमाराम खनाल। संसद पुनर्स्थापना पश्चातको राजनीतिका विषयमा कम, सुरु र अन्त्यमा र बिचमा त दार्शनिक व्यवस्था, पद्धति, प्रणाली, देशको विरासत, मियो लगायतका विषयमा कुराकानी गऱ्यौँ। यतिका भद्र मान्छे आएपछि त्यस्तै भद्र र दीर्घकालीन महत्त्वको टिकाउने कुरा हुन्छ। एपी सेन्टरको आजको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।